हेलो नमस्ते तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु यस भिडियोमा। स्पेसली शिक्षक लाइसेन्सको लागि तपाईँहरूले के कसरी अनलाइन भिडियोहरू अनलाइन नोट्सहरू तपाईँले के कसरी पाउनुहुन्छ भन्ने विषयमा यो भिडियोमा म सिकाउँदैछु। सर्वप्रथम तपाईँले यो गुगल क्लासरुम एप्लिकेसन तपाईँले प्ले स्टोरमा डाउनलोड गर्नुपर्ने हुन्छ र प्ले स्टोरमा के कसरी डाउनलोड गर्ने भन्ने विषयमा म तपाईँलाई सिकाउँछु। तपाईँको मोबाइलको प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि सबैभन्दा माथि सर्च बटनमा गएर सर्च अप्सनमा गएर गुगल प्लेमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने गुगल क्लासरुम भनेर टाइप गर्नुहोला। गुगल क्लासरुम भनेर टाइप गर्नुहोला। गुगल क्लासरुम टाइप गरिसकेपछि तपाईँले यो गुगल क्लासरुम टाइप गरिसकेपछि यसरी इन्स्टल भनेर आउँछ। यो इन्स्टल गरिसकेपछि तपाईँले तपाईँको मोबाइलमा यसरी चाहिँ बसेको हुन्छ साथीहरू है। मोबाइलमा यसरी इन्स्टल गरिसकेपछि लोकेसनमा तपाईँको डेस्कटपमा मोबाइल डेस्कटपमा चाहिँ बसेको हुन्छ क्लासरुम भनेर। यो क्लासरुममा ओपन गरिसकेपछि तपाईँलाई कुनै तपाईँको मोबाइलमा भएको जिमेलसँग लगइन गर्नुहोस् भन्नेको हुन्छ। जुन तपाईँले हामीलाई एडमिसन गर्दा दिएको जिमेल आइडी हुन्छ त्यही जिमेलबाट नै तपाईँहरू लगइन गर्नुहोला। जिमेल लगइन गरिसकेपछि हामीले तपाईँलाई के गर्छौँ भने जस्तै मैले इक्जाम्पलको रूपमा तपाईँलाई एडमिसन भइसकेपछि जस्तै शिक्षक लाइसेन्सको लागि जस्तै तपाईँ एडमिसन भइसकेपछि है हामीले तपाईँलाई के गर्छौँ भने तपाईँलाई हामी एडमिसन गराउँछौँ। जस्तै हामी यहाँ स्टुडेन्टमा क्लिक गरेर तपाईँको जिमेल चाहिँ हामीले यहाँ एग्रिगेट गरिदिन्छौँ। जस्तै तपाईँ उदाहरणको लागि साथीहरू म यसमा एउटा जिमेल एग्रिगेट गर्दैछु। तपाईँले आफ्नो मोबाइलमा लगइन भएको सही जिमेल नै तपाईँले पठाउनु होला। सकेसम्म जिमेल चाहिँ स्क्रिनसट गरेर अथवा सही जिमेल नै तपाईँहरूले पठाउँदा बेस्ट हुन्छ। त्यो मिस्टेक भएको खण्डमा इन्भाइट हुँदैन। जस्तै मैले विष्णु विष्णु बहादुर साउथ @gmail.com भनेर मैले यहाँ राखेको छु। अब यो मेरो जिमेल आइडी भयो विष्णु बहादुर साउथ @gmail.com। अब मैले यसलाई चाहिँ के गर्छु माथि भने इन्भाइट भनेर गर्छु। माथि इन्भाइट अब स्टुडेन्ट छ इन्भाइट गरेको हुन्छ। यसरी इन्भाइट गरेको हुन्छ साथीहरू। इन्भाइट भइसक्यो विष्णु बहादुर साउथ @gmail.com इन्भाइट भयो। अब यो इन्भाइट गरिसकेपछि माथि जिमेल पनि आइसकेको छ। हेर्नुहोस् माथि टपमा हाम्रो जिमेल आइसकेको छ। अब तपाईँले जिमेल आफ्नो जिमेल अकाउन्टमा गएर हेर्नुहोस् है त। जिमेल अकाउन्टमा गएर हेरिसकेपछि यो जिमेल भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा लिङ्क आइसकेको हुन्छ। तपाईँले जुन जिमेलमा हामीलाई दिनु भएको थियो त्यही जिमेलमा नै हेर्नु होला। मैले जुन जिमेल हो त्यही जिमेललाई प्रयोग गर्दैछु। जुन जिमेल मैले चाहिँ त्यहाँ एग्रिगेट गरेको छु अथवा एडमिसन गर्दाखेरि एडमिसन भएको जुन जिमेल छ त्यही जिमेलमा गएर मैले ओपन गर्छु। जस्तै मैले चाहिँ विष्णुबहादुर साउथ @gmail.com ओपन गरेँ र यसमा सबैभन्दा माथि 7:36 AM emala एकाडेमी क्लास इन्भिटेसन भनेर आइसकेको छ। अब यसमा चाहिँ तपाईँले के गर्नुहोस् भने यसरी ओपन गरिसकेपछि यहाँ तपाईँलाई के आउँछ जोइन भनेर आउँछ साथीहरू। emala एकाडेमी जोइन शिक्षक लाइसेन्स तयारी भनेर आएको हुन्छ। यसै गरी शिक्षक सेवा आयोग प्रास शिक्षक लाइसेन्सको लागि सबैको लागि यस्तै सिस्टम हुन्छ है त। यदि मेल नआएको खण्डमा तपाईँलाई हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ। मेल आयो भने तपाईँले जोइनमा क्लिक गर्नुभयो भने जोइनमा क्लिक गर्ने बित्तिकै तपाईँ डाइरेक्टली क्लासरुमसँग जोइन हुन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले सजिलै क्लासरुममा भएका सबै नोट्सहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। जोइनमा क्लिक गरिसकेपछि यसरी क्लासरुम भनेर अगाडि जान्छ। फेरि यहाँ जोइनमा क्लिक गर्नुहोस्। जोइनमा क्लिक गर्नुहोस् कन्टिन्यू र कन्टिन्यू जोइनमा क्लिक गरिसकेपछि तपाईँले क्लासरुममा जोडिन सक्नुहुन्छ। यसरी तपाईँले देखिसक्नुभयो साथीहरू। जोइन क्लासरुमबाट यसरी हामीले हेर्न सक्छौँ। र अब यसमा चाहिँ के कसरी गर्न सकिने भने जस्तो शिक्षक लाइसेन्स भनेर आइसक्यो साथीहरू। अब तपाईँले यहाँ स्ट्रिममा भएका नोटहरू के कुरा छ यसमा हेर्न सक्नुहुन्छ होइन। शिक्षक लाइसेन्ससँग सम्बन्धित रेकर्डेड भिडियो छ। यो रेकर्डेड भिडियोमा क्लिक गर्नुहोस्। यहाँ रेकर्डेड भिडियो क्लिक गर्नुहोस्। रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। नोट्सहरू हेर्न सक्नुहुन्छ सबै कुराहरू होइन। यहाँ चाहिँ तपाईँको अनलाइन टेस्टको कुराहरू छ। जस्तै यहाँ शिक्षक लाइसेन्स नमुना सेट भनेर राखेको हुन्छ। सबै कुराहरू हेर्न सक्नुहुन्छ। अथवा क्लासरुममा गएर यहाँ क्लासबुकमा गएर अहिले क्लासरुममा केही छैन यसमा नोट्सहरू अथवा रेकर्ड चाहिँ तपाईँको अनलाइन टेस्टहरू राखिदिएका हुन्छन्। जस्तै तपाईँले स्पेसल नोटहरू कसरी हेर्ने त भन्ने विषयमा म सिकाउँछु साथीहरू है त। यसमा जस्तै तपाईँले यहाँ नेपालको संविधान भनेको छ त्यसमा क्लिक गर्नुहोस्। त्यसरी क्लिक गरिसकेपछि तपाईँलाई त्यो नोटहरू ओपन हुन्छ। नोटहरू सजिलै तपाईँले ओपन गर्न सक्नुहुन्छ। नेट के कस्तो छ होइन। नेटको समस्याले गर्दा कहिलेकाहीँ ओपन पनि हुँदैन। तपाईँले यी सम्पूर्ण नोटहरू मजाले हेर्न सक्नुहुन्छ। नोट गराउन सक्नुहुन्छ साथीहरू है। सबै नोटहरू तपाईँको सिस्टममा हुन्छ। जहाँ नोट छ त्यसमा क्लिक गर्ने। त्यहाँ अट्याचमेन्ट भन्ने अप्सन हुन्छ त्यसमा क्लिक गर्ने। यसरी सबै नोटहरू तपाईँले
आफ्नो मोबाइलमा आफ्नो डिभाइसमा राख्न सक्नुहुन्छ। ठिक छ। र त्यसपछि अब भिडियो कसरी हेर्ने? भिडियो हेर्ने तरिका भनेको चाहिँ त्यहाँ भिडियो अप्सनमा क्लिक गर्ने, भिडियो हेर्न सकिन्छ होइन। त्यसै सँगसँगै सम्बन्धित रहेर अर्को कुराहरू म सिकाउँछु, अनलाइन टेस्ट कसरी दिने भन्ने विषयमा साथीहरू है त। अनलाइन टेस्ट कसरी दिने, अनलाइन टेस्टको सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण अनलाइन टेस्टको कुराहरू पनि हुन्छ। भिडियो रेकर्ड पनि सेम तरिका हो, त्यसमा क्लिक गर्यो भने भइहाल्छ होइन। अनलाइन टेस्ट गर्ने तरिका जस्तै यहाँ शिक्षक लाइसेन्स नमुना सहित इमाला भनेर राखेको छु, यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, कन्टिन्यू गर्नुलाई इमालामा चाहिँ जस्तै शिक्षक सेवा आयोग आधारभूत तह नमुना सहित भनेको छ, यो साप्ताहिक नमुना सहित अन्तर्गत रहेको छ। जसरी पनि अब अनलाइन टेस्टहरू दिन सक्ने तरिका भनेको यहाँ चाहिँ नाम छ, नेम लेख्नु, जस्तै मैले इमाला भनेर राखेँ है, आफ्नो नाम लेख्नु होला। त्यसपछि एड्रेस लेख्नुहोस्, मैले यहाँ चाहिँ पोखरा भनेर लेखेँ, पोखरा भनेर यता लेखेँ साथीहरू होइन। अनि कन्ट्याक्ट नम्बर दिनुहोस्, कन्ट्याक्ट नम्बर तपाईँको कुन नम्बर हो, कन्ट्याक्ट नम्बर दिनु होला अनिवार्य, 98 19 17 29 87 भनेर लेख्नुहोस्। अनि त्यसपछि शिक्षकको तयारी गर्न चाहनुहुन्छ भने यस अथवा नो के छ होइन लेख्नुहोस्। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि सम्पूर्ण प्रश्न उत्तरहरू चाहिँ कम्प्लिट गर्नु होला। सम्पूर्ण प्रश्न उत्तरहरू कम्प्लिट गरिसकेपछि यहाँ भएका टिक लगाउने जुन सही अप्सन छ तिनीहरूलाई टिक लगाउँदै अगाडि जाने हो। टिक लगाउँदै अगाडि गइसकेपछि यहाँ भएका एउटा अप्सनमा क्लिक गर्ने, टिक लगाउने, अनि अन्तिममा गएर सब्मिट गर्ने साथीहरू है। अनि भ्यू स्कोर अथवा यसको सही एन्सर गलत एन्सर सबै कुराहरू हेर्न सकिन्छ। जस्तै मैले यहाँ टिक लगाएँ होइन। यसरी कन्टिन्यू अगाडि बढ्दै जानुहोस्। यसरी कन्टिन्यू अगाडि बढिसकेपछि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोस् होइन, अथवा सब्मिट भनेर आउँछ, नेक्स्ट भनेर आउँछ, त्यसमा क्लिक गरिसकेपछि भ्यू स्कोर सबै कुराहरू भ्यू अप्सनमा हेर्न सक्नुहुन्छ। सही गलत भएको अप्सनहरू पनि हेर्न सक्नुहुन्छ, समरी पनि हेर्न सक्नुहुन्छ साथीहरू है। यसरी भ्यू स्कोरमा गइसकेपछि भ्यू स्कोर भन्ने छैन। अब यसमा के छ भने आज नम्बर कस्तो लाग्यो भन्ने छ होइन। यसमा तपाईँले लेख्न सक्नुहुन्छ, गुड अथवा के छ यसमा लेख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ सब्मिट गर्न सक्नुहुन्छ साथीहरू है। अनि त्यसपछि सब्मिट गरिसकेपछि आफ्नो डकुमेन्ट्सहरू, भिडियोहरू सबै कुराहरू सजिलै हेर्न